नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष एपिसोडमा तपाईहरु सबैजनालाई स्वागत छ। आज हामी कन्जर्भेसन अथवा संरक्षणलाई लिएर कुराकानी गर्न लागिरहेका छौं। विशेष गरी बर्खायाममा हामी धेरै बस्तीतिर देख्ने गर्दछौं, मानिसहरू जंगलमा गएर नजिकैको खोलानालामा गएर पाहा पक्रिने चलन छ र यो एउटा ट्रेडिसनल प्र्याक्टिस हो जो धेरै वर्ष अघिदेखि चल्दै आइरहेको छ। र यसै विषयलाई लिएर फरेस्ट डिपार्टमेन्ट अथवा वन विभागले एउटा इनिसिएटिभ सुरु गरेको छ, यो पाहालाई बचाउने। त किन आवश्यकता पर्यो पाहालाई बचाउने अनि यो सबै सन्दर्भबारे जानकारी दिनका निम्ति आज हाम्रो स्टुडियोमा हुनुहुन्छ मिस्टर सन्दीप ताम्बे, जो फरेस्ट डिपार्टमेन्टबाट हुनुहुन्छ र उहाँ चिफ वाइल्ड लाइफ वार्डन हुनुहुन्छ। उहाँसँग यसबारे हामी धेरै कुराकानी गर्नेछौँ। तपाईलाई म स्वागत गर्न चाहन्छु स्टुडियोमा सर। सर, हामीलाई पनि थाहा थिएन अहिलेसम्म कि पाहा मार्नु हुँदैन भनेर, है। र अहिलेको सिजनमा धेरै हामीले देखिरहेका छौँ, मानिसहरूले खोलानालामा गएर धेरै तरिकाको पाहाहरू पक्रिरहेको छ। सर्वप्रथम हामी जान्न चाहन्छौँ कि यो पाहा भनेर जुन हामी भन्ने गर्दछौँ, है, अथवा भ्यागुता भनौँ न, होइन, यो सिक्किमको बेल्टमा कति प्रकारको भ्यागुता छ अनि यो इनिसिएटिभ जुन तपाईँहरूले लिनुभएको छ यो इनिसिएटिभबारे पनि प्रकाश पारिदिनुहोस्। पाहा र भेगुतालाई हामी एम्फिबियन्स भन्छौँ। सो एम्फिबियन्स आर फ्रग्स एन्ड टोड्स। फ्रगलाई हामी पाहा भन्छौँ र टोडलाई भेगुता भन्छौँ। र सिक्किममा जम्मा 23वटा एम्फिबियन्स छ, त्यसमा 19वटा पाहा छ। र तपाईँको 19वटा पाहा किसिम किसिमको हुन्छ, जस्तो मन पाहा हो, तिते पाहा, पहिले पाहा, यस्तो किसिम किसिमको पाहा, साउने पाहा। सो पाहाको डाइभर्सिटी हाम्रोमा निकै छ र पाहाको पर्यावरणमा एउटा ठुलो योगदान रहेछ। र जस्तो जति बेला पाहा सानो हुन्छ, ट्याडपोलको स्टेजमा हुन्छ, त्यति बेला त्यो ट्याडपोलले एल्गी एन्ड अरू जुन जैविक फोहोर मैला हुन्छ त्यसलाई खाएर हाम्रो पानी खोल्सामा सफा राख्छ। र सँगै तपाईँको पाहाले तपाईँको भैगुताले कतिवटा यस्तो किडा फटेङ्ग्राहरूलाई खाएर कतिवटा डिजिजेस लाइक मलेरिया, लाइक डेङ्गु, त्यहाँदेखि हामीले बचाउँछ। र फ्रग्स आर लाइक अ इन्डिकेटर। हाम्रो खोला नाला खोल्साहरू स्वच्छ छ, उहाँको हेल्थ राम्रो छ, त्यो इन्डिकेटर स्पिसिस आर एम्फिबियन्स ओन्ली। हाम्रो खोला नालामा पाहाहरू छ भने हामी बुझिन्छ कि हाम्रो खोला नाला स्वस्थ रहेछ। सो उनीहरूको एउटा ठुलो योगदान छ खोला नाला स्वच्छ राख्नुमा, सँगै तपाईँको किडा फटेङ्ग्राको पपुलेसन कम्ती गर्नुमा। दे हेभ अ मेजर रोल टु प्ले। सो फ्रग्स आर भेरी इम्पोर्टेन्ट इकोलोजिकली। बट हामीले पाहा भेगुताले त्यो प्रकारको इम्पोर्टेन्स कि त्यो प्रकारको महत्त्व दिएको छैन अहिलेसम्म। र हामीले अहिले पनि भन्छु कि म पाहा सङ्कलन गर्नु जान्दैछु, कि आइ एम गोइङ टु ग्यादर फ्रग्स। र पाहा पनि एउटा तपाईँको वाइल्ड लाइफ प्रोटेक्सन एक्टमा एउटा प्रोटेक्टेड स्पिसिज हो र त्यसको एउटा इकोलोजिकल रोल हो। सो द्याट काइन्ड अफ अवेरनेस इज निडेड। र वन विभागले एउटा कदम लिएको छ कि हामीले कसरी चाहिँ बस्तीतिर गाउँतिर पाहाको विषयमा अलिक जनचेतना लाउँ, पाहाको इकोलोजिकल रोललाई हाइलाइट गरौँ र पाहाले जुन संरक्षण पाएको छ वाइल्ड लाइफ प्रोटेक्सन एक्टमा त्यो पनि हाइलाइट गरौँ। र अब लङ टर्म गोल इज द्याट त्यहाँको जुन ग्राम पञ्चायत छ, जुन एनजिओजहरू छ, जुन त्यहाँको जेएफएमइडिसी कमिटिज छ, त्यहाँको जनताले आफ्नो खोल्साको आफै जिम्मेदारी लोस् कि यो हाम्रो गाउँको हाम्रो खोल्साहरू छ, यसमा जति पनि पाहा छ, भेगुता छ, यसलाई हामी संरक्षण गर्ने। सो मलाई पनि थाहा थिएन अनि आज नै मैले चाल पाएँ कि जुन पाहा छ अथवा फ्रग छ यो पनि वाइल्ड लाइफ जुन एक्टको अन्तर्गत पर्दो रहेछ। जस्तै अब स्नो लेपर्ड भयो, हिमालयन ब्ल्याक बेयर भयो, रेड पान्डा भयो, यसरी नै पाहाहरू पनि पर्दो रहेछ। तर जुन प्र्याक्टिस छ यो प्र्याक्टिस धेरै अघिदेखि चल्दै आइरहेको, यसमा अब जुन ट्रेडिसन जोडेको छ भनेर भन्दछ, है। सर, किन चाहिँ यो पाहालाई विशेष त मान्छेहरूले मार्छन्, मतलब यसको भ्याल्यु के छ, मतलब के कामको लागि चाहिँ? हजुर, कतिजनाले भन्छ कि उनीहरूले मासुको लागि मार्छ र यसको दबाई पनि हुन्छ भन्दै रहेछ। र मेन यही दुईटा कारण हो। र मार्ने टेक्निक एउटा ट्रेडिसनल प्रकारले हेऱ्यो भने तिनवटा रहेछ। एउटा तपाईँको राति यति बेला सावनमा उनीहरूले तपाईँको खोल्सामा राति पुल्टो बालेर जान्छ र त्यो फ्रगको सङ्कलन गर्छ। र तपाईँको सँगै खोल्सातिर उनीहरूले एउटा खोङ्गी भन्ने बाँसको एउटा बास्केट जस्तो बनाउँछ, त्यसमा त्यो पाहाहरू पक्रिन्छ
र हिउँदोमा यस्तो ढुङ्गाको मुनि जति बेला तपाईँको पाहाहरू फाइबरनेट गर्छ त्यति बेला ढुङ्गाहरू कोटाएर पनि उनीहरूले त्यो पाहाको सङ्कलन गर्छ। त्यो 3 तरिका छ पारम्परिक प्रकारले पाहाको शिकार गर्ने। सो आइम स्योर तपाईँले धेरै अब पाहा पक्रिने मानिसहरूसँग पनि बस्ती बस्तीमा इन्टरेक्ट गर्नुभयो होला है, र जब तपाईँले अन्तर्क्रिया गर्नुभयो उहाँहरूसँग, उहाँहरूको रेस्पोन्स कस्तो छ? कि उहाँहरू अवेर थियो कि यो पाहा पनि वाइल्ड लाइफ एक्टमा आउँछ भनेर, अथवा उहाँहरूको पोइन्ट अफ भ्यू चाहिँ के थियो? हामीले पनि उनीहरूसँग सल्लाह गर्दाखेरि के चाल पायो भने उनीहरूले भने हामीले त कतिवटा पब्लिक अवेरनेस प्रोग्राम्समा गएकै हो र हामीले अहिलेसम्म याद थिएन कि फ्रग्स आर अल्सो वाइल्ड लाइफ। सो हामीले पनि अचम्म लाग्यो कि हाम्रो विभागबाट पनि अब अलिक अवेरनेस प्रोग्राम्सको गरज लाग्यो द्याट पिपल आर नट अवेर द्याट फ्रग्स आर अल्सो वाइल्ड लाइफ। एन्ड टिपिकली संरक्षणमा के हुन्छ भने हामी जुन ठुलो ठुलो एकदम charismatic जुन स्पिसिस हुन्छ लाइक रेड पान्डा, स्नो लेपर्ड, ब्लू शीप, ब्ल्याक बेयर, वी ट्राई टू फोकस अन द्याट। एन्ड दिज humble species like let's say frogs and toads and earthworms, they don't get the desired attention। उनीहरूको पनि त इकोलोजीमा रोल त्यति नै इम्पोर्टेन्ट छ। तर एन्ड वेन वी टक टु दोज हन्टर्स उनीहरूले पनि भने कि हामीले थाहा थिएन कि यो फ्रग पनि प्रोटेक्टेड छ र वाइल्ड लाइफ प्रोटेक्सन एक्टमा इन द शेड्युल 2 all these frogs are listed, and if anyone does hunting or destroys the habitat of these frogs and toads, the punishment or fine can be up to 1 lakh rupees। Okay। And the person can go behind bar in jail for up to 3 years। अच्छा, 1 लाख जरिमाना अनि 3 वर्षसम्मको जेल हुन्छ यदि कसैले पाहा पक्रेको भेटायो भने। हजुर। तर हामीले विभागदेखि त्यस्तो अहिले कानुन डाइरेक्ट इम्प्लिमेन्ट गरेको छैन, किन हामीले के हेऱ्यौँ भने अहिले पिपल आर नट अवेर द्याट फ्रग्स आर वाइल्ड लाइफ। सो त्यो अवेरनेस गरेर हामीले यो मानिसहरूमा हाम्रो पाहा हाम्रो भेगुतालाई बचाउनुपर्छ भनेर एउटा त्यो फिलिङ लिएर आउनु सक्यो भने लङ टर्म कन्जर्भेसन हुन्छ। सो बेसिकली कम्युनिटीको पार्टिसिपेसन एकदमै इम्पोर्टेन्ट छ है, विशेष त पञ्चायतको इम्पोर्टेन्ट छ टु सेन्सिटाइज द मासेस स्पेसली द भिलेजेस। सो तपाईँहरूले अवेरनेस प्रोग्राम चाहिँ कहाँ कहाँ गर्नुहुँदैछ अनि हाउ इज द रेस्पोन्स फ्रम द पञ्चायत एन्ड द भिलेजेस? हामीले पञ्चायत र जिल्ला पञ्चायत नै गाउँ स्तरको उनीहरू लिडर्स हो र हामीले उनीहरूसँग सल्लाह गर्दाखेरि योक्सममा हामीले हेऱ्यौँ उनीहरू एकदम मोटिभेटेड थियो। योक्सममा त्यहाँको जिल्ला अध्यक्ष साहब हुनुहुन्छ, उहाँले मिटिङ गर्नुभयो र पञ्चायतसँग मिलेर र उहाँले सबै जनतालाई कन्भिन्स गर्नुभयो कि हामीले पाहाडको संरक्षण गर्नुपर्छ भनेर, र पिपल वेयर अल्सो भेरी एन्थुजियास्टिक अबाउट इट। र अरू ठाउँमा पनि यस्तो रेमा हामीले मेन्डुमा पञ्चायतहरूकोसँग सल्लाह गर्दाखेरि दे वेयर अल्सो भेरी एन्थुजियास्टिक कि हामीले पाहाडको संरक्षण गर्नुपर्छ र हाम्रो खोल्साहरू एकदम त्यो हेल्दी राख्नुपर्छ। सो वी आर गेटिङ भेरी पोजिटिभ रेस्पोन्स फ्रम अल प्लेसेस वेयर वी आर इन्टरेक्टिङ विथ द पञ्चायत्स एन्ड विथ द लोकल लिडर्स एन्ड एनजिओस। And I am very happy to actually assess that people are very much motivated to actually protect their streams and protect these animals. So I think with their support and with their enthusiasm and jointly with the forest department, we will be able to save thousands of frogs this year. यस। सो अलिकति हामीलाई बुझाइदिनुहोस् न कि किन मनसुन बर्खायाममा नै मतलब पाहाको हन्टिङ चाहिँ गरिन्छ? तपाईँको पाहाको के हुन्छ भने पाहाको एउटा ह्याबिट छ द्याट इट कम्स ब्याक टु द सेम स्ट्रिम वेयर इट वाज बोर्न फर ब्रिडिङ। जहाँ जन्मेको थियो त्यहीँ वापस आउँछ र बर्खामा जङ्गलभरिको जति पाहा छ सब तपाईँको त्यो खोल्सामै आउँछ र त्यो ब्रिडिङको लागि दे निड वाटर फर देयर लाइफ साइकल। सो त्यो पाहा जति बेला खोल्सामा आउँछ त्यति बेला त्यसको शिकार गर्नु एकदम सजिलो हो बिकज दे आर क्राउडिङ इन टु द स्ट्रिम एन्ड यु क्यान क्याच देम भेरी इजिली एट नाइट टाइम। यसको शिकार राति हुन्छ र त्यो खोङ्गी लगाउँछ र त्यो शिकार गर्नु जान्छ र सिन्स अल द फ्रग्स आर कमिङ टु द खोल्सा इट इज भेरी इजी टु क्याच देम एन्ड इफ यु डु ओभर हन्टिङ or if you do over collection there is a danger that these animals may go locally extinct also। ओके, बट सर ब्रिडिङ त धेरै मात्रामा भइरहेको छैन? हजुर, त्यो एउटा जुन पोथी हुन्छ उसले 150-200 जस्तो अन्डाहरू दिन्छ, तर त्यसमा तपाईँको अदर प्रिडेटर्स आर देयर। जस्तो तपाईँ त्यसले गर्दा आउट अफ दोज 200-300 एग्स 2देखि 4 मात्रै तपाईँको वयस्क उमेरसम्म पुग्छ। So though it gives 200 eggs, only 2 to 3 actually reach adulthood। त्यसले गर्दा पाहा एकदमै सेन्सिटिभ स्पिसिज हो। फेरि पाहाको अझै एउटा के छ भने उसको जुन ब्रिदिङ हुन्छ, जुन उसले सास लिन्छ आफ्नो स्किनदेखि लिन्छ।
ओह, स्किनदेखि लिन्छ र पानीमा तपाईँको प्रदूषण छ कि पानी तमा फोहोर मैला छ भने द फ्रग डाइज भेरी फास्ट. It is very sensitive to pollution because all the water with the pollutants enters into its vital organs. That is why we say that frog is like a bioindicator. एउटा उसले हामीले सूचक कि एउटा इन्डिकेसन दिन्छ कि यो तपाईँको खोल्सा हेल्दी छ कि छैन, पानी स्वच्छ छ कि छैन. र द्याट इज वाइ इट इज भेरी भनरेबल टु पपुलेसन डिक्लाइन. र हामीले ग्लोबली पनि हेऱ्यौँ भने जतिवटा तपाईँको एनिमल ग्रुप छ, whether it is reptiles, whether it is mammals, whether it is birds, the amphibians are the most endangered. र उनीहरूको पपुलेसन सबभन्दा बेसी घटेको छ किनभने दे आर भेरी सेन्सिटिभ, भेरी भनरेबल. सो एम्फिबियन्स भन्नाले कुन कुन चाहिँ पर्यो? एम्फिबियन्स भन्दाखेरि मेन सिक्किममा हेऱ्यौँ भने फ्रग्स एन्ड टोड्स. फ्रगलाई हामी पाहा भन्छौँ र टोड्स आर भैकुता. सो आई थिङ्क यो हन्टिङलाई लिएर धेरै मिसकन्सेप्सन्सहरू पनि छ होला है, धेरै अब भ्रमहरू पनि छ होला. कस्तो कस्तो मिसकन्सेप्सन्स रिलेटेड छ? हजुर, रेमा हामीले सल्लाह गर्दाखेरि त्यहाँ हामीले के चाल भयो भने त्यहाँको लोकल मानिसहरूले यस्तो बुझेको छ कि बर्खामा हामीले पाहाको शिकार गरेन भने दे आर एनिवे गोइङ टु डाई. आफ्टर मनसुन, आफ्टर ब्रिडिङ त्यो पाहाहरू दे एनिवे डाई. So actually it is not like that. What happens is after the breeding season, the frogs go back to the forest, and in winter they hibernate below rocks. So actually they are not visible to us. So we feel that they are all dead. They are hibernating below rocks. And another misconception is that एउटै तपाईँको वयस्क पोथीले थुप्रो एग्सहरू दिन्छ र त्यसको पपुलेसन निकै बढेर जान्छ, तर त्यसमा 2-3 मात्रै तपाईँको एडल्टहुडसम्म पुग्छ. थर्ड इज द्याट हामीले यस्तो बस्तीमा मान्छेहरूले भन्छ कि पाहा त दबाई हुँदो रहेछ र यो काम लाग्छ, डायरियामा काम लाग्छ, जिउ दुख्यो भने काम लाग्छ. तर द्याट हेज नट बिन प्रुभन साइन्टिफिकली अर बाई मेडिकल एक्सपर्ट सो फार. एन्ड मोडर्न मेडिसिन हेज एडभान्स अ लट. हाम्रोमा आयुष पनि छ र त्यसको लागि अब अल्टरनेटिभ्स आर एभाइलेबल नाउ. वी डोन्ट निड टु डिपेन्ड अन फ्रग्स फर टेकिङ अर क्युरिङ दोज डिजिजेस. एक्ज्याक्टली. सो सर, यो प्रोग्राम अन्तर्गत जुन इनिसिएटिभ तपाईँहरू लिनुभएको छ यसमा तपाईँहरूले के चाहिँ कभर गर्नुहुन्छ? फर इक्जाम्पल अवेरनेस त एउटा कम्पोनेन्ट भइहाल्यो. सो आर यु गोइङ टु गो विथ दि पपुलेसन काउन्ट अर मेबी कति फ्रग तपाईँहरूले बचायो, यो आँकडाहरू तपाईँहरूले स्टडी गर्नुहुन्छ? हजुर, यो हाम्रो लागि एउटा इम्पोर्टेन्ट आउटकमको इन्डिकेटर हो एउटा कि हाम्रो कार्यक्रमले कतिवटा हामीले पाहाले बचाउन सक्यो. र त्यसको लागि हामीले कतिवटा एक्स जुन सिकारीहरू छ उनीहरूसँग सल्लाह गर्दैछौँ कि तपाईँले पहिला यो खोल्सामा पपुलेसन फ्रग्सको कति थियो, तपाईँले कति जस्तो शिकार गर्नुहुन्थ्यो र हाम्रो इनिसिएटिभले गर्दा कति हामीले बचाउन सक्यो, त्यसको पनि एउटा मूल्याङ्कनमा हामी कोसिस गर्दैछौँ. र एउटा अझै एउटा इन्डिकेटर के हुन्छ भने कतिवटा खोल्सा हामीले कभर गऱ्यौँ. सो कतिवटा खोल्साले हामीले पाहा हन्टिङ फ्री बनाउन सक्यो. द्याट इज अल्सो वान इम्पोर्टेन्ट इन्डिकेटर. सो देयर आर 2 इन्डिकेटर्स. कतिवटा खोल्साले हामीले पाहा हन्टिङ फ्री बनायो र सेकेन्ड इज हाउ मेनी फ्रग्स वी कुड सेभ. सो आई थिङ्क दोज आर 2 इम्पोर्टेन्ट इन्डिकेटर्स. र सिक्किमको जुन खेतीपातीमा सिक्किमको एनिमल हस्बेन्ड्रीमा पनि यो कन्जर्भेसन इनिसिएटिभले फाइदा हुन्छ किनभने अल द मस्किटोज विच आर क्यारिङ इन्सेक्ट्स देयर पपुलेसन विल गेट कन्ट्रोल्ड, आवर स्ट्रिम्स विल बिकम मोर हेल्दी. सो इट विल ओभरअल इट विल हेल्प द इकोसिस्टम. So what kind of anticipation or like an expectation you have basically from the community level चाहिँ उहाँहरूले चाहिँ के गर्नुपर्ने, मतलब what would be their role? अब ग्राम पञ्चायत स्तरमा हेऱ्यो भने पञ्चायतमा सबैलाई याद हुन्छ कि को छ जसले पाहाको शिकार गर्दैछ, किन त्यसको लागि एउटा एक्सपर्टाइज र स्किल चाहिन्छ र उहाँले गाउँमै त्यो बेच्छ. त्यसले गर्दा किन्ने मान्छेले पनि याद हुन्छ कसले बेच्दैछ. र गाउँमा हामीले अलिकति तपाईँको अवेरनेस लियौँ, मिटिङ्सहरू गरायो, ग्राम पञ्चायतको सँग हामीले मिलेर एउटा जनसभा राखेर यसको अलिक अवेरनेस बढाएर द इकोलोजिकल रोल अफ द फ्रग एन्ड इट्स इम्पोर्टेन्स in the ecosystem and its protection under the Wildlife Protection Act. Those things if we highlight and if we let the local people take the lead instead of forest department being on the front, we want the panchayats and the villagers to be on the front. We will provide support from the background and we want the panchayats and the local leaders to take ownership of their streams and their frogs. That is the long term goal that we have in mind. र त्यो गर्दाखेरि हाम्रो यो इनिसिएटिभ सस्टेनेबल पनि हुन्छ.
Absolutely. So even for me as a journalist, for the first time ever in the studio, हामी डिस्कस गरिरहेको छौँ पा कन्जर्भेसनलाई लिएर अथवा फ्रग कन्जर्भेसनलाई लिएर. तर योभन्दा अघि हामीले रेड पान्डा भयो, स्नो लेपर्ड, हिमालयन ब्ल्याक बेयरको बारेमा धेरै चर्चा गरिसकेका छौँ. बट इभन फर मिडिया अल्सो आई थिङ्क दिस इज भेरी भेरी इम्पोर्टेन्ट टपिक. आई थिङ्क मिडिया अल्सो प्लेज द इम्पोर्टेन्ट रोल. Media has a very important role because typically the bigger animals, like you said, like red panda, snow leopard, black bear, they keep on coming in the news for some reason or the other. And typically the way we perceive frogs and toads and snakes, we kind of look at them in a manner where we don't respect them. So there is a need that everyone, not only the people but the media and everyone, should learn to appreciate these lesser forms of life which are very important, like frogs, snakes, toads, earthworms. They are very important. They are like the building blocks of nature. So we need to actually respect and relook at how we engage with them and appreciate this life form because of the contribution they are making in the ecosystem. यस. सो यो भिडियो सिक्किमभरि नै हेरिन्छ होइन, बस्ती बस्तीमा हेरिन्छ. र यदि कुनै बस्तीमा अवेरनेस गर्न चाहे त्यहाँका मानिसहरूले तपाईँलाई कसरी सम्पर्क गर्न सक्छ? नियरेस्ट रेन्ज अफिस जुन हुन्छ फरेस्टको हाम्रोदेखि कम्युनिकेसन गइसकेको छ र अवेरनेस मेटेरियल अल्सो वी हेभ सेड. द नियरेस्ट रेन्ज अफिसमा रेन्ज अफिसरलाई सम्पर्क गर्यो भने त्यहाँदेखि अवेरनेसको लागि our team will come and a meeting needs to be organized at the village level with the concerned ग्राम पञ्चायत, जिल्ला पञ्चायत, NGOs, क्लब्सको सङ्घ, समाजको सङ्घ मिलेर त्यहाँ यो विषयमा छलफल गरेर एउटा सल्युसन आरामले निकाल्नु सक्छ. ओके, थ्याङ्क यू सो मच सर, डक्टर सन्दीप थाम्बे, यो जानकारी दिनुको लागि. हामी है तपाईँले आएर एकदमै आज यो पाको कन्जर्भेसनको बारेमा जानकारी दिनुभएको छ र आशा छ तपाईँहरूले पनि एकदमै मजाले यो कुरो इम्बाइब गर्नुभयो होला कि कति इम्पोर्टेन्ट छ पाको रोल हाम्रो इकोसिस्टमलाई बेसिकली ब्यालेन्स बनाउनमा. एन्ड दिस इज भेरी इम्पोर्टेन्ट अल्सो. एन्ड इन सिक्किम क्रोनिकल वी बिलिभ द्याट तपाईँहरूलाई खालि समाचार दिन मात्रै हाम्रो काम होइन, तर तपाईँहरूलाई जागरुक गराउन, अवेर गराउन अनि कन्जर्भेसन र बायोडाइभर्सिटीलाई लिएर पनि चर्चा परिचर्चा गर्ने हाम्रो यो उद्देश्य हो. सो जाँदा जाँदै तपाईँ के अपिल गर्न चाहनुहुन्छ भ्युवर्सलाई? वन विभागको तर्फबाट हाम्रो एपिल यो छ कि तपाईँको जुन गाउँको वरिपरि जुन खोल्सा छ त्यो खोल्सालाई पाहा हन्टिङ फ्री बनाऊ र पाहाको र भेगुताको विषयमा तपाईँ अझै जानकारी लिनुहोस् कि त्यसको लाइफ साइकल कस्तो हुँदो रहेछ र स्कुलतिर नानीहरूलाई पनि पाहाको लाइफ साइकल, उसको इकोलोजिकल रोलको विषयमा अझै जानकारी दिनुहोस्. र वन्स वी स्टार्ट अन्डरस्ट्यान्डिङ द रोल अफ द फ्रग्स एन्ड द टोड्स, वी विल स्टार्ट एप्रिसिएटिङ देम एन्ड विल स्टार्ट रेस्पेक्टिङ देम एन्ड विल स्टार्ट कन्जर्भिङ देम. Yes, absolutely. And we are also hoping that this program will reach to the school level and also in the college level to make student more understand about the conservation of frogs. I think that's more important. Thank you so much. Thank you so much, Nirmal. Thank you. र यस्तै कार्यक्रम हामी लिएर आउनेछौँ जहाँ हामी एक्सपर्ट्सहरूसँग यस प्रकारको चर्चा परिचर्चा गर्नेछौँ. अर्को एपिसोडमा तपाईँहरूसँग भेट हुनेछ. मेरो सहयोगी अभिषेक छेत्रीको साथ म निर्मल मङ्गललाई बिदा दिनुहोस्. नमस्कार.